ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल फाल्गुन 18 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल फाल्गुन 18 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 मार्च 2 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष थिल्लात्व तृतीया तिथि बिहान 9:02 त्यसपछि चतुर्थी तिथि रहनेछ। हस्ता नक्षत्र बिहान 8:45 त्यसपछि चित्रा नक्षत्र रहनेछ। गण्ड योग दिउँसो 12:42 त्यसपछि वृद्धि योग रहनेछ। भद्राविष्टिकरण बिहान 9:02 त्यसपछि बवकरण साँझ 7:56 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा राति 8 बजेसम्म, त्यसपछि तुला राशिमा चन्द्रमा हुनेछ। कुम्भ राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा सौम्य योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 8 बजेसम्म कन्या राशि, त्यसपछि तुला राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:30 सूर्यास्त साँझ 6:04 हुनेछ। आजको व्रत चाड पर्वहरूमा माझी समुदायमा लदी पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 3:11 देखि दिउँसो 4:38 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:23 देखि बिहान 10:50 रहनेछ। कालबार बेला दिउँसो 1:44 देखि दिउँसो 3:11 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 10:50 देखि दिउँसो 12:17 रहनेछ। अमृतबार बेला दिउँसो 12:17 देखि दिउँसो 1:44 रहनेछ। अभिजित मुहुर्त दिउँसो 11:54 देखि दिउँसो 12:40 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज काम कार्यको पक्षमा सहकर्मीहरूबाट साथ सहयोग पाउन सक्ने र प्रतिस्पर्धीहरूलाई उछिन्दै आफू अग्रसर हुन सक्ने दिन रहेको छ। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदा दिन सकारात्मक बन्न सक्छ। आज साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ भने तपाईको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्ने र ती योजनाहरूमा अगाडि बढ्न सक्ने दिन पनि हो। दिएको कामको अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने र आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने दिन रहेको छ भने सामाजिक काम भन्नाले मान सम्मानमा वृद्धि हुन सक्छ। आजको दिनमा व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीको प्रतिफल मिल्न सक्ने दिन रहेको छ भने आर्थिक आयका स्रोतहरू फेला पर्न सक्छन्। आज व्यवसायिक वातावरण सहज बन्न सक्ने, सहज महसुस गर्न सक्ने समय रहेको छ भने आज पारिवारिक सम्बन्धहरूमा सुधार आउन सक्छ। साथ सहयोगको भावना रहन सक्छ। प्रेम सम्बन्धमा पनि सुमधुर बनाउन आज प्रेमीसँग केही समय बिताउनु, वैवाहिक सम्बन्धमा केही समय बिताउनु राम्रो हुनेछ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो भने प्रतिफल राम्रो मिल्नाले आज अध्ययनप्रतिको लगाव बढ्न सक्छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक छ भने स्वास्थ्य पक्ष आज सबल नै बन्न सक्छ। धैर्य लगनशील भएर बढ्ने कोसिस गर्दा दिन राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ गुलाबी, शुभ दिशा
दक्षिण इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज कर्मचारी वर्ग र कामदार वर्गहरूका लागि आज काम कार्यमा प्रतीक्षा अनुसारको प्रतिफल सामान्य रूपमा मिल्न सक्ने दिन रहेको छ। आज कृष्ण पक्षको चन्द्रमा भएकाले चन्द्रमाले कार्यनाश भन्ने फल प्रदान गरेको हुँदा काम कार्यको क्षेत्रमा भने तपाईँले अलिक बढी सजगपन अपनाएर अगाडि बढ्नुपर्नेछ भने कार्य वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नु, सबैसँग राम्रो व्यवहार गर्ने कोसिस गर्नुहोला। आज अवसरहरूलाई व्यवस्था गर्दा घाटाको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। तपाईँको मेहनत खेर भने जाँदैन। आज काम कार्यमा सहयोगीबाट साथ सहयोग पाउने हुँदा कामप्रतिको मनोबल बढ्न सक्ने समय रहेको छ भने बलबुद्धिले भ्याएसम्म आज सफलता मिल्दै बढ्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुपर्ने समय पनि हो भने व्यवसायी वर्ग हुनुहुन्छ भने सफलता पाउन आज भाग्यमा भन्दा कर्मको क्षेत्रमा विश्वास गरेर कर्ममा दृढ भएर बढ्नुपर्ने समय रहेको छ भने केही सामान्य समस्याहरू आउँछन् भने समस्यासँग जुधेर बढ्नुपर्ने समय छ। आज परिवारबाट भने राम्रो साथ सहयोगको भावना रहनेछ, लाभ उठाएर बढ्नुहोला। आज सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा साथ सहयोग सामान्य रहन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आफूले धैर्यता बनाएर अगाडि बढ्नुपर्ने समय छ भने आज कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनुहोला, यसले स्वास्थ्य पक्षमा असर गर्न सक्छ। योगा व्यायाम गर्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व। इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज काम कार्यमा प्रतीक्षा गरे अनुसार प्रतिफलका लागि भने धैर्य भएर बढ्नुपर्ने समयको छ। आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो छैन। आज तपाईँको आफ्नै प्रयासले गर्दा रोकिएका कामहरूलाई दोहोऱ्याएर काम गर्नुहुन्छ भने केही सफलता हात पर्न सक्ने समय हो भने आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको पक्षमा सामान्य अब्जसको भावनाहरू रहन सक्छ। धैर्य लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। कर्मचारी वर्गहरूका लागि आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहेर बढ्नुपर्नेछ। आज व्यवसायी वर्ग हुनुहुन्छ भने पहिले गरेको प्रतिफलले गर्दा व्यवहार चलाउन सहज बन्न सक्छ, तर ठुलो नयाँ उपलब्धि भने त्यति राम्रो नबन्दिन सक्छ। आजको दिनमा आज कारोबार गर्दै हुनुहुन्छ भने कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, यो कुरामा सजग रहनुपर्नेछ भने आज परिवार घर गृहस्थ जीवनको बोझ शिरमा हुन सक्छ, यसले तपाईँको मानसिक तनावहरू बढाउन सक्ने दिन रहेको छ। आर्थिक कुराहरूलाई तनाव बढ्न सक्छ, यी कुरामा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि तपाईँको तनावहरू कम हुन सक्ने, कठिनाइहरूमा केही कम हुन सक्ने, त्यसैले भावनाहरू सेयर गरेर बढ्नु राम्रो हुनेछ भने मन हल्का हुन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि भने मेहनत अनुसार प्रतिफल सामान्य रूपमा मिल्न सक्ने, अलिक बढी परिश्रम खर्चिनुपर्ने दिन हो। स्वास्थ्यमा तनावहरू बढ्न सक्छ, योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोच गरेर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। इष्टदेव रिद्धि सिद्धि भगवान ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दा आज रोजगारी र व्यवसायका लागि आज महत्त्वपूर्ण दिन बन्न सक्छ। आजको दिनमा आँटेका काम कार्यहरूमा सफलता मिल्न सक्ने दिन हो। चन्द्रमाको गोचर प्रभावले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि पहिलेका अधुरा अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने, ती योजनाहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने काम कार्यको पक्षमा सहकर्मी
हरूबाट राम्रो साथ सहयोग मिल्न सक्छ। आज कामको प्रतिफल मिल्ने हुँदा उच्च मनोबल बढ्न सक्ने दिन हो भने अवसरहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दा लाभ उठाउन सक्ने समय पनि रहेको छ भने आज आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। कारोबारहरू राम्रो परिस्थितिमा सम्पन्न हुन सक्ने दिन पनि रहेको छ भने आज काम र व्यावसायिक यात्राले तपाईँलाई नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने दिन पनि रहेको छ भने काम कार्य र व्यावसायिक दृष्टिले तपाईँका लागि समग्रमा राम्रो नै रहेको छ। पारिवारिक सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने आज परिवारप्रतिको आवश्यकतालाई तपाईँले पनि प्राथमिकतामा राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आज परिवारको सल्लाह सुझावलाई लाभको रूपमा लिएर अगाडि बढ्नु राम्रो हुनेछ भने इष्टमित्रमा साथ सहयोगको भावना जाग्नेछ। आज प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग रमाइलो बन्न सक्ने दिन रहेको छ भने अध्ययनमा लगाव बढ्न सक्छ। आजको दिनमा स्वास्थ्य पक्ष जोस जाँगर बढ्न सक्ने समय छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमाको गोचर प्रभाव कृष्ण पक्षको चन्द्रमा भएकाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। त्यसैले आज कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने तपाईँले आफ्नो डिसिजन लिइहाल्नुभन्दा आफूभन्दा ठुला भरपर्दो मान्छेहरूको सल्लाह सुझावलाई मानेर त्यो कार्यहरूको निर्णय लिँदा राम्रो हुनेछ। आज रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने दिन त रहेको छ भने सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज केही बानीमा तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने तपाईँबाट केही खर्चिला कामहरू बन्न सक्ने समय रहेको छ। आज कामकारलाई सहज बनाउन आफ्नो कामकारलाई सीमित बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। महत्त्वपूर्ण ठुला योजनाहरूमा तपाईँले बढ्दै गर्दा बढी ध्यान दिनुपर्ने छ भने आज सीमित योजनाहरूमा बढ्दा सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज मेहनत अनुसार प्रतिफल मिल्न सक्ने, सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात हाल्नु त्यति राम्रो देखिँदैन भने आज व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएको राम्रो हुनेछ भने सामान्य दैनिकी खरिदी बिक्री गर्न सक्ने दिन रहेको छ भने अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ। आज परिवार, कुल, कुटुम्बसँगको सम्बन्धमा सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्छन्। यी कुरामा ध्यान दिनुपर्नेछ भने प्रेम जीवनमा आज सम्बन्धमा राम्रो साथ सहयोग पाउन सक्ने, वैवाहिक सम्बन्धमा निकटपन बन्न सक्ने समय रहेको छ भने अध्ययनमा स्थिरतामा कमी आउन सक्छ। अलिक मनलाई धैर्य बनाएर अगाडि बढ्नुपर्ने छ भने स्वास्थ्य पक्षमा ध्यान दिँदा राम्रो। आजका लागि शुभ अङ्क 2, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक नै रहेको छ। आज अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज पारिवारिक जमघटका साथ रमाइलो गर्न सक्ने, भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ भने आज कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज पहिले गरेको काम कार्यको पक्षमा केही सफलता मिल्न सक्ने, जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने दिन हो भने आज काम कार्यमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज केही उत्साहित भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज अरूले काम कार्यको पक्षमा तपाईँलाई साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नुहुन्छ भने यसले केही घाटाको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। हातमा आएको अवसरहरूलाई पहिचान गरेर बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि कुनै पनि कारोबारमा सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्न सक्छ। आय इन्कम बन्न सक्ने समय रहेको छ भने शेयर बजारमा हुनेहरूका लागि मध्यम दिन बन्न सक्छ। आजको दिनमा परिवार, आफन्त, नजिकसँग रमाइलो हुन सक्ने दिन रहेको छ भने आज प्रेम सम्बन्धमा आज प्रेममा आनन्दको अनुभव गर्न सक्ने, प्रेमीसित निकटपन बन्न सक्ने र वैवाहिक सम्बन्धमा पनि निकटपन बन्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष प्रगतिमूलक नै देखिन्छ। जोस जाँगर बढ्न सक्ने समय रहेको छ। प्रतिफल पनि राम्रो नै मिल्न सक्ने दिन हो भने केही अतिरिक्त क्रियाकलापहरू, खेलकुद, रचनात्मक कार्यहरूमा अग्रसर पनि हुन सकिन्छ। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ
हरियो शुभ दिशा पूर्व इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव राम्रो छैन। आज आर्थिक तनावहरू बढ्न सक्छ, जोस जाँगरमा कमी आउन सक्छ, काम कार्यमा बाधाहरू पर्न सक्छन्। कर्मचारी वर्ग वा कामदारहरूका लागि आज गर्दै गरेको काम कार्यको पक्षमा मध्यम सफलता मिल्न सक्ने दिन रहेको छ भने धेरै ठुला योजनाहरूमा अगाडि बढ्नु त्यति राम्रो मानिँदैन। सीमित योजनाहरू बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज भाग्यले त्यति साथ नदिन सक्छ। तपाईँको मेहनत परिश्रम अनुसार सामान्य रूपमा प्रतिफल मिल्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू खोल्नु त्यति राम्रो मानिँदैन। आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय रहेको छ भने आज व्यावसायिक पक्षमा कारोबार गर्दै गर्दाखेरि सानातिना गल्तीले नराम्रो परिणामहरू दिन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ। आज आर्थिक खर्च बढ्न सक्छ, जोगिएर बढ्ने कोसिस गर्नुहोला। आज ऋण कारोबार लेनदेनमा विशेष सजग रहनुपर्नेछ भने आज केही रिस आवेगहरूलाई पनि कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक झमेलाहरू आइपर्न सक्छ, यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोस्। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि आज प्रेमीसँग केही समय बिताउनुहोस्। वैवाहिक सम्बन्धमा केही समय बिताउनु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि घट्न सक्छ। आजको दिनमा स्वास्थ्य पक्षमा विशेष सजग रहेर बढ्नुपर्नेछ भने आज खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोला। आज धैर्य, लगनशील र आत्मविश्वासका साथ बढ्नुपर्ने समय छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभावले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज कार्यक्षेत्रमा केही लाभ मिल्न सक्छ, आर्थिकमा केही लाभ मिल्न सक्ने, सम्बन्धको पक्षहरूमा केही लाभ मिल्न सक्ने दिन रहेको छ भने आज काम कार्यमा तपाईँको भाग्य र परिस्थितिले साथ दिन सक्ने समय छ। तर भाग्यले साथ दिन्छ भन्दैमा लटरी नै फस्छ भन्ने चाहिँ होइन, मेहनत अनुसार प्रतिफल मिल्ने हो। आज आर्थिक आम्दानीको स्रोत बढ्न सक्छ। कर्मचारी वर्गहरूका लागि अधुरा कामहरूमा आज अगाडि बढ्न सक्ने समय रहेको छ भने रोकिएका कामहरू पुरा गर्नका लागि दिन राम्रो छ। साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने आज काम कार्यमा प्रेरित हुन सकिन्छ। कृषि पशुधनको क्षेत्रमा आज सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने दिन हो भने अन्य ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। राजनीति, सामाजिक जीवन उच्च बन्दिन सक्छ। आजको दिनमा वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ भने सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि मध्यम दिन रहनेछ भने आज तपाईँ ऋण लेनदेनको वातावरण गर्दै हुनुहुन्छ, काम कार्य गर्दै हुनुहुन्छ भने सहज रूपमा सम्पन्न हुन सक्छ। आजको दिनमा आज परिवारमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँले सुन्नु यसको राम्रो हुनेछ भने आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, निकटपन बन्न सक्ने समय रहेको छ भने आज खुसी लिन र दिन सक्ने समय रहेको छ। अध्ययन सकारात्मक बन्न सक्छ। गुरुजनको साथ सहयोग प्राप्त गर्न सक्ने, स्वास्थ्य पक्ष अनुकूल हुँदै जान सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। आज चन्द्रमाको गोचर प्रभाव तपाईँका लागि राम्रो रहेको छ। काम कार्यमा भएका चुनौती बाधाहरू हट्न सक्ने दिन रहेको छ भने भोलिका लागि केही राम्रा परियोजनाहरू बुन्न सक्ने समय रहेको छ भने तपाईँको कर्मक्षेत्रको योजना अनुसार अग्रगतिमा अगाडि बढ्न सक्ने दिन हो। आज कर्मले साथ दिन सक्ने समय रहेको हुँदाखेरि काम कार्यको पक्ष सकारात्मक छ। कर्मचारी वर्गहरूका लागि आज केही राम्रा
कामहरू बनाउन सक्ने दिन रहेको छ भने कार्यसिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग निकटपन बन्न सक्ने समय छ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने, दिगो कामको थालनी गर्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले सकारात्मक दिन हो भने व्यवसायी वर्गहरूका लागि पनि दिन राम्रो छ। आज कारोबारहरू बढ्न सक्छ र ती बढेका कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्दै आफूले अग्रसर हुन सक्ने दिन रहेको छ भने लगानी गर्दै हुनुहुन्छ भने मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु राम्रो हुनेछ। दैनिकी आय इन्कम पक्ष सकारात्मक बन्न सक्छ। आज व्यापार व्यवसायबाट फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज तपाईँको पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने आज सामाजिक जीवन पनि सकारात्मक बन्नेछ। प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धलाई राम्रो बनाउन प्रेमीलाई केही समय दिनु राम्रो हुनेछ। वैवाहिक सम्बन्धमा समय खर्चिनु राम्रो हुनेछ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष पनि अनुकूल बनिदिन सक्छ। आज समग्रमा दिन राम्रो छ। आफूले पनि मेहनत लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज कृष्ण पक्षको चन्द्रमा भएकाले चन्द्रमाको गोचर प्रभाव मध्यम रहेको छ। त्यसैले आज भोलिका लागि अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज सामान्य समस्याहरूसँग डटेर बढ्नु भएमा अवसरहरू हात लाग्न सक्ने समय रहेको छ भने आज आँटेका कामहरू सबै पुरा नहुन सक्छन्। पूर्ण सन्तुष्टि नमिल्न सक्छ। तर काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नुपर्ने अवस्था सृजना भने नहोला। आज तपाईँ सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने, मन खुसी राख्न सक्ने समय रहेको छ भने आज समय अनुसार काम कार्यलाई बदल्ने कोसिस गर्नुहोस्। बौद्धिक र प्राज्ञिक क्षेत्रहरूमा तपाईँ अग्रसर हुँदै हुनुहुन्छ भने यी क्षेत्रबाट लाभ मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ। तर ठुलो प्रतिबल भने हात लागि नहुन पनि सक्छ। आज निराशालाई छोडेर अग्रसर हुनु राम्रो हुनेछ भने आजको आशाको कर्मले गर्दाखेरि भोलिको दिन राम्रो बन्न सक्छ। आज परिवारको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने पारिवारिक जीवन सकारात्मक रहनेछ। सल्लाह सुझाव लिएर बढ्नु राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुँदा मन प्रसन्न रहन सक्ने दिन हो भने आज परिवारको मनोभावना बुझेर उनीहरूको सुझावलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। तपाईँको प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा आज साथ सहयोग पाउन सक्ने, यसले गर्दा तपाईँको मन हल्का हुन सक्ने, मानसिक तनावहरू केही कमी हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ नीलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। आज स्वास्थ्य पक्षमा केही सजग रहनुपर्नेछ। स्वास्थ्य गडबडीले गर्दा दिन केही प्रतिकूल बनिदिन सक्छ। आज कर्मचारी वर्गहरूका लागि चिताएका कामहरू पुरा गर्न गाह्रो समय रहेको छ। काम कार्यको पक्षमा चुनौतीहरू आइपर्न सक्छन्। सहकर्मी र सहयोगीबाट सबैले सोचे अनुसार साथ सहयोग नमिल्न सक्छ। कार्य वातावरण तपाईँले खोजे अनुसार नबनिदिन सक्छ। आज चुनौतीसँग डटेर बढ्नुपर्ने समय छ भने तपाईँको कमी कमजोरीहरूले गर्दाखेरि आज नजिकमा आएको अवसरहरू गुम्न सक्ने दिन रहेको छ भने ती कुरामा ध्यान दिनुपर्नेछ। आज दोहोऱ्याएर गरेको काम कार्यबाट सामान्य प्रतिफल मिल्न सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो मानिँदैन। सोच विचार गरेर बढ्नुहोला। आज आय इन्कमले दैनिकी चलाउन, घर व्यवहार चलाउन मध्यम रहनेछ भने आज आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। ऋण लेनदेनको कारोबारहरूलाई ठुलो कारोबार छ भने विशेष स्थगित गर्नुहोस्। सामान्य कारोबार छ भने सोच विचार गरेर गर्नुहोला। पारिवारिक जीवनमा एकअर्कामा आज खिचातानीपन बन्न सक्छ। पारिवारिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ भने थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दा तपाईँको थकान तनावहरू कम हुन सक्ने। आज सन्तानसँग समय बिताउनु राम्रो हुनेछ भने अध्ययनमा पर्याप्त समय दिन नसकेला। यात्रामा सावधानी रहेर बढ्नुपर्नेछ भने चोटपटकको भय रहनेछ। शुभ अङ्क 8, शुभ रङ
ध्वासे शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक नै रहेको छ भने आज काम कार्यको पक्षमा राम्रो महसुस गर्न सक्ने, केही आरामदायी दिन महसुस गर्न सक्ने समय रहेको छ भने आज आशा गरे झै केही परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा अग्रसर हुन सक्ने समय हो भने आज केही छोटो समयमा उपलब्धिहरू हात पार्न सक्ने समय छ। तपाईँको कार्यको प्रशंसा गर्दै कसैले आकर्षक उपहारहरू पनि दिन सक्छन्। आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने वा त्यस्तो अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ भने काम कार्यको पक्षमा सबैको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि आज व्यवसायको कारोबारहरू सहज वातावरणमा सम्पन्न हुन सक्ने दिन रहेको छ भने आज तपाईँको दैनिकी आय इन्कम पक्ष वृद्धि हुन सक्छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो बन्न सक्छ। आजको दिनमा लगानी गर्दै हुनुहुन्छ भने पनि सकारात्मक रहेको छ। आज परिवार आफन्तमा जमघट हुन सक्ने, केही रमाइलो वातावरण सृजना हुन सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा आज प्रेमीको महत्त्व बुझ्न सक्ने र रमाइलो घुमफिरको दिन पनि रहेको छ। मनोरञ्जनपूर्ण यात्राहरू पनि बनिन सक्छ। आजको दिनमा आज रमाइलो गर्ने क्रममा सामान्य खर्च पनि हुन सक्छ। भोग विलासका कुराहरूमा सामान्य खर्च हुन सक्ने दिन रहेको छ। ती कुरामा ध्यान दिनुपर्नेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक रहनेछ भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेँ। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राम।